प्रवक्ता डाक्टर विकास देवकोटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा थप एकजनामा कोभिड 19 को पोजिटिभ रिपोर्ट आएको छ उहाँ यो अहिले उपत्यका बाहिर देखिएको पहिलो केस हो यो टोटलमा कुलमा चौथो केस हो अहिले निज व्यक्ति धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारमा हुनुहुन्छ उहाँ दुबईबाट आउनुभएको हो हामीले उहाँको बारेमा विस्तृत विवरण प्राप्त गर्दैछौँ जे विवरण प्राप्त छ यहाँहरूलाई समयमै जानकारी गराउने उद्देश्यले हामी अहिले दोस्रो यो लाइभमा आएका छौँ हामीले थप जानकारी भए सँगसँगै थप लाइभको अपडेटहरू गराउने नै छौँ उहाँ चाहिँ यो उपचारको लागि 24 मार्चमा गत 11 गते चैत्रको 11 गते भर्ना आउनुभएको थियो र उहाँको स्वाब को नमुना परीक्षण गर्दा आज पोजिटिभ भेटिएको छ अब यसले के देखाउँछ भन्दा हाम्रो उपत्यकाभन्दा बाहिर पनि सङ्क्रमण भएका व्यक्तिहरू हुनुहुन्छ यसले के पनि थप पुष्टि गर्छ भने अब यो क्वारेन्टाइनमा बस्ने यो लकडाउनलाई अनिवार्य रूपमा पालना गर्ने हामी घर घरैमा बस्ने र सङ्क्रमण व्यक्तिहरू अरू पनि हुन सक्नुहुन्छ उहाँहरूले चाहिँ आफू सुरक्षित रहन र अरूलाई नसार्नको निम्ति क्वारेन्टाइनमा बस्दिनुपर्ने हुन्छ यो विदेशबाट आउनुभएका सबै महानुभावहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न घरमा आफ्नो होम क्वारेन्टाइनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएका सूचनाहरू दिएका सरसल्लाहहरूलाई अनिवार्य रूपमा पालना गरेर घरमै बस्दिन आग्रह गर्छु